तिमीलाई फ्रेस सेक्सी काण्ड सुनाउँछु। सिमानामा गाडिएको स्तम्भलाई, सिमानामा गाडिएको स्तम्भलाई छिमेकीले आफ्नो श्रीमतीको नितम्ब सम्झेर बार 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 हात लगाउँछ। सिमानामा गाडिएको स्तम्भलाई छिमेकीले आफ्नो श्रीमतीको नितम्ब सम्झेर बार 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 हात लगाउँछ र त्यही छिमेकीले परिवार नियोजन गरिदिएको मेरो देशको सरकार र त्यही छिमेकीले परिवार नियोजन गरिदिएको मेरो देशको सरकार स्खलित भएर निदाउँछ।